सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन गुरुदेव आजको दिन त राम्रै छ नि यज्ञ शुभारम्भ गर्नको लागि आज एकदम राम्रो दिन छ शुभ दिन छ तर गुरुदेव मैले महान ऐश्वर्य प्राप्तिको लागि अश्वमेध यज्ञको आयोजना गरिरहेको छु कता कता कुनै विघ्न त आउँदैन नि गुरुदेव कुनै पनि विघ्न आउँदैन ठिक छ मलाई विश्वास लाग्छ मेरो गुरुदेवको वचनमाथि जाऊ गुरुदेव शुभ लग्नको समय कुन बेला छ गुरुदेव आज अब सुरुवात पनि हुँदै आँटिसक्यो हामीहरू आउँदा आउँदा पनि यस एकी गर्ने ठाउँमा पनि आइपुगेछ ठिकै छ गुरुदेव बस अब यो घर होइन सबै व्यवस्था मिल्न पनि सक्दैन त्यसमा पनि हजुरले नै भन्नुभएको छ भावम इच्छति देवता देवता भावनाले खुसी हुन्छन् वाक्यम शुद्ध पितृलाई वाक्य शुद्ध चाहिन्छ त्यसैले देवताको पूजा हो भावनाबाट खुसी हुनुहुन्छ बसौँ गुरुदेव बसौँ ठिकै छ नाजुले यो एकीलाई चाहिँ स्थापना गरिसकेको रहेछ अघि गुरुदेव मेरा सेवकहरू बिहानै आएका थिए अलिकति साह्रो है हुन्छ गुरुदेव हुन्छ रानी भिन्दै भने किन तिम्रो अनुहार आज मैले अँध्यारो अँध्यारो देखिरहेको छ नि रानी हेर न मरि भन्ने बित्तिकै म सुक्का हाँसेर मरेकी यति राम्रो अनुहार पनि त्यति नराम्रो बनाउँछन् त लाग्यो राजा पनि रानीलाई दायाँतिर राखेर बस हुन्छ गुरुदेव तपाईँको आज्ञाबाट मैले यसै गर्छु बस महारानी बस बस केही गाह्रो भयो भने मलाई भन है यज्ञको सुरुवात भयो सबै देवी देवताको पूजा भयो गुरुदेव अब प्रायश्चित्तको सङ्कल्प पर्नुहोस् हजुर एकैछिन म यहाँ बिताउँदैछु गुरुदेव शुभ लग्नको समय बित्न लागिसक्यो अब कति ढिला नगरौँ पानी पर्न सक्छ मौसम पनि गडबडी भइरहेको छ सुरु गरौँ गुरुदेव मैले दुनामा पैसो राखिसकेँ गाईको पुच्छर पवित्रले जल सेचन गरिसकेँ पूजा अर्चना पनि भइसक्यो तिलकुश पानी लिएर मैले गाईको पुच्छर समाइसकेँ गुरुदेव मन्त्र सुरुवात गर्नुहोस् हात जोड सकिन्छ भने पुष्प लिएर हात जोड तर गुरुदेव यो गौदान गर्दा त दुनुको कान समाउनु भनी सुनेको थिएँ ल ठिकै छ अनि अघि नै तिमीले गरिसक्यौ भन्यो होइन नि गुरुदेव मैले त पूजा मात्रै गरेँ भनेको नि हजुर पनि ठन्डा गर्नुहुन्छ ठिकै छ सुरु गरौँ गुरुदेव सङ्कल्प ल त्यहाँनिर पानीलाई घुमाइदिनु एकचोटि त्यो गुरुदेव हजुरलाई पनि गुरुदेवले छोएर होला अहिले त हजुरले बोलेको वचनै नबुझ्ने भएछ तर पनि म विश्वास गरेछु गुरुदेवको वचन शुद्ध छ गुरुदेव यस्तो हो राजा बलि कुनै पनि यज्ञ गर्दाखेरि सकिन्छ भने मन्त्रहरूले सुन्ने तालले पढ्न हुँदैन त्यही भएर मैले यसरी पढेका हुँ हुन्छ गुरुदेव मलाई विश्वास छ हजुरमाथि मैले तर चिन्ता नगर
तिम्रो यो यज्ञ सम्पन्न गर्ने मेरो जिम्मा हो, कुनै पनि विघ्न आउँदैन। ठिक छ गुरुदेव, मैले गाई सारिसकेँ, हजुरलाई टक्राइसकेँ भने सब कता पूजा गरौँ? अब पहिला दियो त छैन रहेछ, अगरबत्ती सघाउ। गुरुदेव, दीप प्रज्वलन गरिसकेका छौँ, मेरो सेवा पनि गरिसकेका छन्। ए ल ठिकै छ, त्यसो भए अब कलशको पूजा गरौँ है। ओम दीप कलशाभ्यो नमः। खै पुष्प पाती लिएर हात जोडेको भए राम्रो हुन्थ्यो। सबै भुलेछु। हुन्छ छिटो गर, अलिक छिटो गर्न पाए राम्रो हुन्थ्यो। त्यो थालीको पैसा चाहिँ धेरै नल्याउने। दिनुपर्छ। मैले भन्नै पर्दैन, कम त बाँकी छ यो। यता पूर्वतिर चढाइदियो। सास गुरुदेव, हामी चढाइदियो। सबैले यो दियो त अघि नै बालिसकेर चाहिँ कलशहरूमा चढाइदियो राजा। गुरुदेव, एकैछिन अहिले स्वाहा गर्ने बेला आएन। तर गुरुदेव के भयो? म त जहिले पनि तपाईँले स्वाहा भनेको त म जहिले पनि सम्झन्छु, कस्तो छ स्वाहा भन्नुहुन्थ्यो, त्यसैले अहिले पनि याद आएको नि। ए ल अब स्वाहा गर्ने त पर्थ्यो। तर गुरुदेव, अहिले चाहिँ स्वाहा नभन्नु, फेरि हजुरको बोली लटपटी रहेछ, त्वाखा भन्नुभयो भने बराबर पर्छ। ठिकै छ, त्यतिखेर म अलिकति जिब्रो नचपाइकन बोल्छु। हुन्छ गुरुदेव, अगाडि बढ्नु। अबदेखि हामी हवन गर्नुपर्ने थियो। हवन कुण्ड त कता तयार गरेको छौ राजा? तयारी छ गुरुदेव, हजुर भन्दै जानुहोस्, म हवन गरिहाल्छु। ल अब सविदाहरू सबै तयार छ होइन? तयारी छ गुरुदेव। ल ठिकै छ, चरु आफ्नो दियो। गुरुदेव, हजुरले त कतै लामाको वेद त पढ्नु भएन? होइन, सायद सुन्दाखेरि लामाको वेद जस्तो होला, तर मैले संस्कृतले उच्चारण गरिरहेको छु। ठिकै छ गुरुदेव, कता बुढेसकालमा किताब झुक्केर त्यो वेदको आएगी भनेको नि गुरुदेव। होइन, त्यसो नभन्नुहोस् न, हजुरले केही न केही त माग्नुहोस् न, माग्नुहोस्, मन खोलेर माग्नुहोस्। पक्का दिनुहुन्छ त? प्रतिज्ञा गरेर हजुरले मागेको मैले अवश्य दिनेछु। ठिक छ राजा, हजुरको त्यस्तै इच्छा छ भने मलाई धेरै त के चाहिन्थ्यो र म जम्मा 52 अङ्गुलको व्यक्ति छु। मेरो पैतालाले नापेर सन्ध्या बन्धनका लागि जम्मा 3 पाउ जमिन, 3 पाइला जमिन मात्रै भए मलाई पुग्दछ प्रभु। मात्र 3 पैताला जमिन? त्यसो नगर्नुहोस्, यो समाजले मलाई के भन्ला? यत्रो राजा बलिले अश्वमेध यज्ञ गर्दा बच्चाको 3 पैताला जमिन दान गर्यो। अनि 3 रोपनी समान माग्नुहोस् न, 3 पैताला नमाग्नुहोस् न। होइन राजा, मलाई आवश्यक पर्ने नै 3 पाउ जमिन हो। मलाई त्योभन्दा धेरै लिएर पनि के अरे त्यसको उपयोग कसरी गर्न सक्छु र मलाई मात्र 3 पाउ जमिन मात्रै भए पुग्छ, अरू केही चाहिँदैन। ठिक छ, म एकचोटि गुरुदेवलाई सोधेर आउँछु। रानी आऊ, गुरुदेवलाई सोध्न छ। गुरुदेव, हेर्नुहोस् न, एक बाल सन्त योगी आउनु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ, तर भिक्षा माग्नको लागि आउनुभएछ, 3 पैताला जमिन मात्रै भन्नुहुन्छ। मैले भने सन्तजी धेरै माग्नुहोस् न भन्दा राजा बलि म छोडेर जाने मात्रै माग्छु, लैजाने माग्दिनँ भन्नुभयो। 3 पैताला जमिन म के गरौँ गुरुदेव? पहिला पैताला भन्दा अरू केही माग्दैन? धन सम्पत्ति केही चाहिँदैन रे, मैले 3 रोपनी माग्नुहोस् भन्दा पनि चाहिँदैन भन्नुभयो, मात्र 3 पैताला। कहाँबाट आइपुग्यो यस्तो भिक्षु? भिक्षुहरूले त पैताला राजा बलि
आज्ञा होस् न गुरुदेव। पकाएकै थिएँ म ध्यान दृष्टिले हेर्छु। हुन्छ गुरुदेव, म तिमीलाई बाँकी कुरा सबै बताउँछु। जो आज्ञा। राजा बने के भयो गुरुदेव? तिमी यो दान दिने काम नगर, किनकि यसले तिमीलाई छल्नको लागि भनेर आएको छ। तिमीले चिनेका छैनौ, छलिया विष्णु हुन्, छलिया। तर गुरुदेव, तपाईँले नै भन्नुभएको होइन अश्वमेध यज्ञमा भूमिको दान गर्नुपर्छ? के भयो त? दान गरौँ न 3 पाउ जमिन। मैले पहिला पनि भनेका थिएँ, तर आज आएर पनि भन्छु। पहिला दान देऊ भनेको थिएँ, आज नदेऊ भन्छु। किनकि यिनले 3 पाउमा तिम्रा सारा सम्पत्ति, श्री सम्पत्तिहरू सबै हरण गर्नेछन्। त्यही भएर यो दान दिने काम नगर राजा बलि। हुन सक्दैन गुरुदेव, यति सानो बच्चा, यति सानो खुट्टाले 3 पाउ जमिनमा विश्व ब्रह्माण्ड लिन यो सम्भव छैन गुरुदेव। त्यसो नभन्नुहोस्। राजा बलि, तिमीले यसलाई चिनेका छैन। हिरण्यकश्यप वध गर्ने बेलामा नरसिंह अवतार लिएर आउने यी छलिया विष्णु हुन्। हिरण्यक्ष मार्दाखेरि पनि बदेलको अवतार, यानि बराह अवतार लिएर आउने पनि यी छलिया विष्णु हुन्। त्यसैले समुद्र मन्थन गर्दाखेरि मोहिनी रूप धारण गरेर आउने पनि यही छलिया विष्णु हुन्। त्यही भएर यो दान दिने काम नगर। भन, जाऊ, झुटो बोल्यो, म दान दिन सक्दिनँ भनेर। हुँदैन गुरुदेव, आजसम्म मैले कहिल्यै झुटो बोलेको पनि छैन। यसमा पनि भगवान भए झन् भगवानले 3 पाउ जमिन दान गर्न पाउँदा त अब सौभाग्य होइन र गुरुदेव। भाग्य होइन, दुर्भाग्य हुनेछ। किनकि तिमी आफ्नो एक पैतालो राख्ने जमिन पनि एउटा तिम्रो नाममा हुने छैन। साराका सारा विश्व ब्रह्माण्ड यिनले हरण गर्नेछन्। त्यही भएर म तिम्रो कुलको गुरु पुरोहित भएर मात्रै हो तिम्रो यी सारा श्री सम्पत्ति जोगाउनको लागि भनेर यो कुरा गरिरहेको छु। त्यसैले जाऊ, दिन सक्दिनँ भनिदेऊ। हुन सक्दैन गुरुदेव, मैले बोलेको वचनमा मिथ्या गर्न सक्दिनँ। त्यसमा पनि अश्वमेध यज्ञमा बसेर मैले दान दिन्छु गुरुदेव। 3 पाउ जमिन दान दिन्छु। हजुरले मन्त्र पढिदिनुहोस्। राजा नरिसाउनुहोस् न गुरुदेव। यदि मैले भनेको मान्दैन भने उलान्छ यज्ञसम्म आचार्य मलाई किन बनायो? मैले तिम्रो उलान्छ यज्ञ मैले सम्पन्न गरेर यस 100औं यज्ञसम्म आचार्यको रूप निभाइरहेका छौ। यदि मैले भनेको मान्दैन भने म तिम्रो यो यज्ञ सम्पन्न पनि गर्दिनँ। जे गर्न मन लाग्छ गर। त्यसो नभन्नुहोस् गुरुदेव। हजुर बिनाको यज्ञ कसरी सम्पन्न होला? बत्ती बिनाको अँध्यारो कसरी भाग्न सक्ला गुरुदेव? हजुर प्रकाश हुनुहुन्छ, त्यसो नभन्नुहोस्। तर म दान चाहिँ गर्छु गुरुदेव, मलाई नरोक्नुहोस्। यदि मलाई यो यज्ञ मैले कायम बाँचो गर्नुपर्छ भने मैले भनेको मान, नभएदेखि जे मन लाग्छ त्यही गर। म तिम्रो यो यज्ञमा मैले भनेको मान्दैन भने एकछिन पनि बस्दिनँ। जे मन लाग्छ त्यही गर। ठिक छ, म दान गर्छु। हजुर त रिसाउनुहुन्न नि? मलाई श्राप त हजुरले दिनुहुन्न नि? श्राप त्यो त एकैछिनपछि थाहा हुन्छ राजा भने। ए गुरुले भनेको नमानेको परिणाम के हुन्छ भनेर आफ्नो मन लागि गर। जे गर्न मन लाग्छ गर। तर यी तिम्रो 100औं यज्ञ कायम बाँचो मबाट हुनेवाला छैन। जेसुकै गर।
ठिक छ गुरुदेव। तिम्रो तमासा परैबाट हेर्नेछु भनौँ। मलाई जे गर्नु मन लाग्छ। ठिक छ गुरुदेव, तपाईँले पनि मान्ने भगवानलाई म दान दिँदैछु। आज तपाईँले मात्र यति नै त हो, नाउ लगेर बिचमा लगेर मलाई समुद्रमा छाडिदिनु हो। पौडिने प्रयत्न गर्छु म गुरुदेव, पौडिने प्रयत्न म गर्छु। रामी जाउँ। बोलेको वचनलाई मिठो बनाउनु हुँदैन, बोलेको वचन पुरा गर्नुपर्छ। जाऊ, जल लिएर आऊ। हे राजा बलि, मैले हजुरको र हजुरका गुरुको संवाद पनि सुनिसकेको छु। यदि मलाई दान गरेर हजुरलाई त्यस्तो अप्ठ्यारो हुनसक्छ, विघ्न बाधा हुनसक्छ भने म दान अघि नै पनि लिँदिनँ भनेको थिएँ र अहिले पनि नलिइजान तयार छु। त्यस्तो होइन महात्माजी। गुरुदेवको र मेरो अर्कै भएसी कुरोकानी भनिरहेछ, हजुरको विषयमा होइन। म दान दिन चाहन्छु सन्तजी। लौ रानी, लौ जाउँ। परिकरमा गर महात्माजी। नागपातले बाँधेर लडाइदिनेछु। यता गुरुदेव रिसाएर जानुभयो, श्राप दिएर जानुभयो। यो राज्य नै अर्काको हातमा जाने श्राप। यता बिन्दे बलि रानीले गर्दामा सबै आमालाई श्राप पर्यो। सामान्य खोला पाले भने मरिदिन्छु। तर गुरुदेव भगवान सन्त महासन्तजी, यसो नभन्नुहोस्। मैले हजुरलाई यही वचनले मात्र त्यस पैतालाई दिन सक्छु। मलाई हात खुट्टा बाँधेर नराख्नु सन्तजी, बिन्ती लागोस्। ठिक छ, त्यसो भए म केही समय मात्रै तिम्रा लागि दिन सक्छु। धेरै विलम्ब नगर्नु। कसरी हुन्छ, के दिएर हुन्छ, मेरो यो तेस्रो पाउ राख्ने ठाउँ उपलब्ध गराउनु। हुन्छ, आजैको दिनबाट, आज औँसीको दिन प्रतिपदा र द्वितीय 3 दिनको छुट्टी दिनुहोस् भगवान मलाई। यही 3 दिनको छुट्टीमा गएर प्रत्येक प्रजाको घर घरमा, गल्ली गल्लीमा, चोक चोकमा गइकन भैली देउसी खेलेर आउने छु सन्त महासन्तजी। धान चामल फलफुल नैवेद्य पैसा जति मैले सङ्कलन गर्नेछु, हजुरलाई तेस्रो पैतालाको मूल्य बुझाउने छु। हजुर एकछिन शान्त भावबाट बस्नुहोस्। 3 दिनको मलाई बिन्ती मागेर छुट्टी दिनुहोस्। ल ठिक छ, तिम्रो मनसाय यस्तै छ भने मैले तिमीले भने जतिकै समय तिमीलाई प्रदान गर्दछु। घर बेटी भाउजूको मान ठुलो, त्यो भन्दा पनि घर बेटी ताईले राजालाई दिएको मान ठुलो। घर बेटी दाजुको मान ठुलो, घर बेटी भाउजूको मान ठुलो, त्यो भन्दा पनि घर बेटी ताईले त्यसैलाई दिएको मान ठुलो। त्यो भन्दा पनि घर बेटी ताईले त्यसैलाई दिएको मान ठुलो।
राजा बलि, ए राजा बलि, तिमीले अहिले लिएर आएको नाङ्लोमा लिएर आएको यो धान चामल पैसाले के हुन्छ? मैले पहिलो मेरो पाउले अतल बितल सुतल लगायत 7 लोक ढाकिसके। दोस्रो पाउले मुनिका 7वटा लोकहरू ढाकिसकेको छु र तेस्रो पाउ चाहिँ मैले कहाँ राखौँ? यी दुवै पाइतालाले ढाकेको कारणले सम्पूर्ण ऐश्वर्य त अहिले नै मेरो भाइ। तिमी शरीर कस्तो हुन्छ? जबसम्म शरीरमा प्राण रहन्छ तबसम्म त्यो शरीरको मालिक व्यक्ति स्वयं नै हुन्छ राजा बलि। त्यसो भए तेस्रो पैताला जमिन मैले हजुरलाई शिर टक्राइदिन्छु। यही मेरो शिरमा पैताला राखेर तेस्रो पाउ जमिन मैले टक्राउँछु हजुरलाई। सन्तजी, यो शिरमा पाउ राख्नुहोस्। वाह बलि वाह, म धन्य छु तिम्रो यो पुरुषार्थ देखेर, यो तिम्रो दान देखेर म अत्यन्तै प्रसन्न छु। म तिम्रो दानदेखि प्रसन्न छु। वाह, जे गर्यौ तिमीले अत्यन्तै राम्रो गर्यौ। मेरो मन जितेका छौ राजा बलि। ठिक छ, तिम्रो यस्तै इच्छा छ भने देउसिर बलि, देउसिर, देउसिर बलि, देउसिर, देउसिर, देउसिर। अत्यन्त खुसी भए राजा बलिले सम्बोधन गर्न लाग्नु, भगवान अब मेरो यज्ञ सफल होला कि नहोला त? हे राजन बलि, जबकि तिम्रो यज्ञमा म साक्षात नारायण नै उपस्थित छु भने कसरी हुन सक्छ तिम्रो यज्ञ असफल? अब म कहाँ जान सक्छु बामनजी? सन्तजी, अब स्वर्गको राज्य मैले पाउँछु कि पाउँदिनँ त्यो पनि हजुरले बताइदिनुहोस्। हे राजा बलि, म तिम्रो दानदेखि, तिम्रो पराक्रमदेखि, तिम्रो भक्तिदेखि अत्यन्तै प्रसन्न छु। तिमीले अब अर्को जन्ममा स्वर्गको राजा इन्द्र भएर जन्म लिनेछौ। त्यो अवस्थासम्मका लागि तिमी सुतल लोकमा गएर बस राजा बलि। म अत्यन्त खुसी भएर राजा बलि सहितको दिनदा बलिरहने। सारा दानव राजहरू पहिला लडाइँ गर्ने तयारी गर्ने अहिले खुसी हुन थाले। त्यही बेलामा नाचगान भजन कीर्तन गर्दै तिमी गएर सुतल लोकमा बस्नु स्वर्गभन्दा प्यारो छ। अर्को जन्म स्वर्गको राज्य तिमीले प्राप्त गर्न सक्छौ, इन्द्र बन्नेछु भन्ने वचन दिएर साक्षात्कार भगवान वामनले अर्को एउटा वरदान दिन लाग्नु। राजा पनि हरिशयन एकादशीबाट हरिबोधनीसम्मको चतुर्मास 4 महिना तिम्रो सुतल लोकको दरबारमा म द्वारपाल भएर बस्नेछु, के को चिन्ता हो? राजा उठ, जाऊ, आऊ, सुतल लोकसम्म म तिमीलाई बीच बाटोसम्म पुर्याइदिन्छु। आऊ, विरोचन, प्रहलाद, बन्धु वर्ग आदि जाऊ, दानव राजाहरू हामी सबै जाऊ। मती खुसी भएर भगवान वामनले राजा बलिलाई सुतल लोकमा पठाउनका लागि बीच बाटोसम्म पुर्याइदिए। सरासरी गएर आमालाई, आमा तपाईँको वचन मैले सिद्ध गरेँ, अब तपाईँको छोरो इन्द्रले सदा सदाको लागि राज्य गर्छन् भनिकन इन्द्रलाई स्वर्गको राज्य प्रतिस्थापन गरेर भगवान पनि इन्द्रको साथी उपेन्द्र बनेर स्वर्गमा बस्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट भोले भोले गोविन्द भगवानको जय हो। आरतीलाई अझै अगाडि सबैजना अगाडि आउनु मैले आग्रह गर्दै अहिलेको समय आरती शुभारम्भ। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, हरि का उपासना, प्रभु का उपासना, गति गति पालन हरे। ओम जय जगदीश हरे, प्रभु प्रेम
सिकेर भगवानलाई सिकाइदेऊ त यानी गाडीच पापानी जन्मान्तरे कृतानीच तानी सर्वाणी सन्तु प्रदक्षिण पदे पदे अब भगवानले सिकाइदेऊ पापोहम पाप कर्मा पापात्मा पाप संभव त्राहिमां पुण्डरीकाक्ष सर्वे पाप हरो हर। अब सबैजनाले सिक्ने ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधर्छ गुरु सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार। सबलाई नमस्कार, सबलाई नमस्कार।